नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ म मृजना आज नायक पल शाहको जन्मदिन परेको छ र यसै जन्मदिनको अवसर पारेर नायिका पूजा शर्मा नायक पल शाहलाई फेर्न अर्थात भनौं जन्मदिनको शुभकामना दिनका लागि उनी कारागार पुगेकी छिन् नायिका पूजा मात्र कारागार पुगेकी छैनन् नायिका पूजा शर्मा सँगसँगै निर्देशक सोबित बस्नेत पनि नायक पलशाहलाई जन्मदिनको शुभकामना दिनका लागि पूजा सँगसँगै उनी पनि कारागार पुगेका छन् र कारागारमा केही नजिकका मित्र साथीभाइ र परिवारलाई जन्मदिन मनाउन प्रहरीले पनि अनुमति दिएको छ यसै विषयमा तयार पारिएको एक रिपोर्ट नायक पल शाह अर्थात पूर्णविक्रम शाहको जन्मदिनको अवसर पारेर अभिनेत्री पूजा शर्मा कारागार पुगेकी छिन् आज पल तेत्तीस वर्ष पुगेका छन् पूजा र पल एक मिल्ने साथी हुन् पलको जन्मदिन पारेर उनलाई भेट्न पूजा तनहु कारागार पुगेकी हुन् पूजासँगै निर्देशक शोभित बस्नेत पनि पललाई भेट्न कारागार पुगेका छन् पललाई जन्मदिनको अवसरमा सामाजिक सञ्जालमा फ्यान र निकट फिल्म कर्मीहरूले शुभकामना दिइरहेका छन् पूजाले भने कारागारमै गएर पललाई जन्मदिनको शुभकामना दिएकी हुन् कारागार, हुन। कारागार प्रशासनले पनि आफन्त र केही साथीभाइको उपस्थितिमा केक काटेर जन्मदिन मनाउन पललाई अनुमति पनि दिएको छ पलसँग पूजाले म यस्तो गीत गाउँछु म यस्तो गीत गाउँछु दुईमा स्क्रिन शेयर गरिसकेकी छिन् यी दुवैले थुप्रै म्युजिक भिडियोमा पनि सहकार्य गरिसकेका छन् करिब एक वर्ष अगाडि पल शाह नाबालिग बलात्कार अभियोगमा प्रपक्षका लागि कारागार चलान भएका हुन् जिल्ला अदालत नवलपुरले उनलाई बलात्कारको मुद्दामा सफाई दिए पनि बालयोन रूपको मुद्दामा साढे दुई वर्ष जेलको सजाय सुनाएको थियो तर जिल्ला अदालत तनहुले भने बलात्कारको मुद्दामा सफाई दिइसकेको छ पल सोही फैसला अनुसार सजाय भोगिरहेका छन् जे होस पल शाहलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना र तपाई आफ्नो शुभकामना कमेन्टमा लेख्न नभूल्नुहोला